तपाईँहरू होटल म्यानेजमेन्ट पढ्नुहुन्छ, आफ्टर एसी तपाईँ होटल म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ, डिप्लोमा इन होटल म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने तपाईँहरूलाई पुरानो ग्रेडिङ सिस्टम थाहा, म चाहिँ तपाईँलाई बताउनु गइरहेको छु। र नयाँ ग्रेडिङ सिस्टम अहिले 2077 तपाईँको लागू भइसकेको छैन। यदि लागू भइहाल्यो भएको भए चाहिँ तपाईँको चाहिँ सम्पूर्ण सब्जेक्टमा चाहिँ डी ल्याउनु पर्ने हुन्थ्यो। तपाईँले सबै टोटल सब्जेक्टमा तपाईँले डी ल्याउनु भयो भने तपाईँले पास तपाईँ चाहिँ अब पढ्नु सक्नुहुनेछ। त्यसो गरेर पुरानो ग्रेडिङ सिस्टमको बारे गइरहेको छ बताउनु। होटल म्यानेजमेन्टको लागि चाहिँ तपाईँले चाहिँ अङ्ग्रेजीमा सिप र तपाईँले चाहिँ नेपाली गणित र सामाजिकमा चाहिँ तपाईँले चाहिँ डी प्लस ल्याउनु पर्ने हुन्छ। डी ल्याउनु भयो भने पछि चाहिँ तपाईँको नयाँ ग्रेडिङ सिस्टम हो भने चाहिँ तपाईँले डीमा ल्याउँदाखेरि तपाईँ पढ्नु पाउनुहुन्थ्यो भन्छ। र पुरानो ग्रेडिङ सिस्टम हो अहिले चाहिँ लागू भइरहेछ पुरानो पुरानोको लागि चाहिँ तपाईँले चाहिँ पाउनु सक तपाईँले चाहिँ डी प्लस ल्याउनु पर्ने हुन्छ। अनिवार्य डी प्लस तपाईँको जिपी जति ल्याउनु भयो तर डी प्लस चाहिँ हुनु पऱ्यो गणितमा, सामाजिकमा र नेपालीमा, र सी प्लस हुनु पऱ्यो इङ्ग्लिसमा हुनु पऱ्यो। यति भयो भने तपाईँ चाहिँ पाउनु सक्नुहुन्छ, तपाईँले चाहिँ पढ्नु सक्नुहुनेछ होटल म्यानेजमेन्ट। कुनै पनि तपाईँलाई कन्फ्युज भएन होला, कन्फ्युज छ भने कमेन्ट गर्नु सक्नुहुन्छ। यस्तै भिडियोहरू हेर्नको लागि, अपडेटको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै जय नेपाल।